मेरो वचनमा जानभन्दा अगाडि सानो प्रार्थना गरौँ र परमेश्वरको आशिष मागौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ आजको सुन्दर दिनको निम्ति। धन्यवाद दिन्छौँ यो आराधना सङ्गतिको निम्ति। अनि सुरुदेखि प्रभु तपाईँले हामीलाई अगुवाई गर्दै ल्याउनु भएको छ। यो समयसम्म डोराउँदै ल्याउनु भएको छ। अब रहल समयमा पनि तपाईँ हाम्रो साथ रहनुहोस्। विशेष तपाईँको वचन पढेका छौँ। अब तपाईँको वचनबाट हेर्न लागेका छौँ। तपाईँको वचनबाट हामीलाई चाहिएको ढाडस, हामीलाई शान्ति, तपाईँको आश्वासन र हामीलाई ढुक्कपना तपाईँले नै दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। हामी सबैमाथि तपाईँको अनुग्रह रहेको होस्। रहल समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाममा। आमेन। र तपाईँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा मसीह सलाम। र हामी केही क्षण परमेश्वरको वचनबाट हेर्नेछौँ। र आज म तपाईँहरूलाई विशेष परमेश्वरको वचनबाट विशेष गरी मत्ती 11 अध्यायको हामीले 28, 29, 30 पढेका छौँ। र अहिले जुन हामी अप्ठ्यारो परिस्थितिहरूबाट भएर गइरहेका छौँ, आज एउटा डर अनि त्रासको, चिन्ताको समयहरूबाट भएर हामी गइरहेका छौँ। यो समयमा म तपाईँहरूलाई फेरि पनि यो वचनहरूद्वारा परमेश्वरको आश्वासनहरूको याद दिलाउन चाहन्छु। र यही विषयमा नै मैले तपाईँहरूलाई परमेश्वरको वचनबाट आश्वासन दिनको निम्ति आज तयारी गरेर आएको छु। र मैले भनिहालेँ अहिलेको समय अवस्थाहरू ठिक छैन। हामी फेरि पनि यसरी जुममा जानको निम्ति मजबुर भएका छौँ। अघि हाम्रो एल्डर बाबुले भनिहाले पार्शियल एउटा लकडाउन जस्तै भएको छ। हामी बाहिर निस्कन सकेका छैनौँ। निस्किहाले तापनि हामीले धेरै के भनौँ, धेरै हामीले होसियारीपना हामीले देखाउनु परेको छ र कठिन समयहरूमा छौँ। अनि गाह्रो लागिरहेको होला सायद तपाईँहरूलाई। अनि यो समयहरू चाहिँ अब कसरी बिताउनु, अनि कहिले चाहिँ यो समयहरू जाला भनेर तपाईँहरूलाई एकदमै बोरिङ, एकदमै यो समयहरू लामो पनि लागिरहेको हुनसक्छ। अनि यो समयहरूमा, यो कठिन परिस्थितिहरूको समयमा तपाईँहरूले सङ्घर्ष गरिरहेको, आफैसँग कुस्ती लडिरहेको त्यस्तो अनुभव गर्नुभएको होला। किनभने समय नै त्यस्तो छ। हुनसक्छ तपाईँहरूले थाकेको अनि तपाईँहरूको जीवनमा जे पनि भइरहेको छ, यो कुराहरूले एकदमै तपाईँहरू थिचिएको, बोझले दबिएको पनि अनुभव गरिराख्नु भएको हुनसक्छ। या त हामीहरूको परिवार छ, वरिपरि आफन्तहरू छ, हाम्रो वरिपरि भएका सबै प्रियहरूको ख्याल गर्दा तपाईँहरू यति साह्रो व्यस्त हुनुभएको छ, यति साह्रो आफैलाई बिजी भएको छ कि तपाईँले आफैलाई यस्तो अवस्थाहरूमा एउटा लखतान भएको, एउटा निख्रिएको, थकित भएको तपाईँहरूले अनुभव गरिरहनु भएको छ सायद। किनभने अहिलेको समयहरू यस्तै छ। अनि इक्जाम्पलहरू थुप्रै छ, हामी अनुभव गरिरहेका छौँ। अहिलेको समय अवस्थाहरूले गर्दाखेरि नानीहरूको स्कुल पनि हुन सकेको छैन। अनि नानीहरू पनि अनलाइन मार्फतै यसरी सेवाहरू गर्न परिरहेको छ। अनि यो पनि एउटा थकाउने विषय नै भएको छ। विशेष जसको नानीहरू सानो छ, अनि जसको नानीहरू ठुलो छ, जवान छ, पढ्दैछ, यो नानीहरूको निम्ति पनि एउटा यो अप्ठ्यारो परिस्थिति, थकाइ ल्याउने कुराहरू भएको छ। अनि विशेष सानो नानीहरूसँग आमा बाउहरू पनि, विशेष आमाहरू
नानीहरूसँग बस्नुपर्छ उनीहरूलाई गाइड गर्नको निम्ति यो अनलाइन क्लासेसहरू एटेन्ड गर्दाखेरि नानीहरूको प्रेसर आमालाई पनि परिरहेको हुन्छ र यसरी दिन बदिनको हाम्रो जीवनमा हामीले आफै बिजी हुनु परेको कारण एक प्रकारले हामी हेर्दाखेरि हो हामी बजार निस्कन पाएका छैनौँ, फिजिकली कतिवटा कार्यहरू गर्न सकेका छैनौँ। तर फेरि अर्को प्रकारले हेर्दाखेरि यो अनलाइन कतिवटा कुराहरूले गर्दा हामीलाई बिजी पनि राखेको छ, व्यस्त पनि राखेको छ। मिटिङ्सहरू हामीले गर्न परिरहेको छ अनि हामी व्यस्त रहन परेको छ र यो कुराहरूले पनि आज हामी थाकेको महसुस अनुभव हामीलाई हुनसक्छ। भएन अरू इक्जाम्पलहरू अरू अनुभवहरू हाम्रो जीवनमा छ। मैले अघि हाम्रो एल्डर सञ्जय भाइले सूचना भनिराख्दाखेरि सञ्जय भाइलाई पनि याद गरिरहेका थिए किनभने त्यो क्षेत्रमा उहाँको आफन्तहरू विशेष त आफ्नो भान्जे सीता ज्वाइँ भयो, दिदी यता माया दिदी, वन्दना भान्जी, उनीहरू सबै यसरी परिवारमा बिरामी हुँदाखेरि र सञ्जय भाइ व्यस्त हुन पर्यो। सबैको ख्याल गर्दाखेरि कसलाई को हस्पिटल लाने कि कसको के गर्नुपर्ने अनि यस्तो परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। हामीले यस्तो परिस्थितिको हामीले सामना गर्न पर्छ अनि यस्तो कुराहरूले साँच्चै नै कोही बेला हामीलाई थकित तुल्याउँछ, हामीलाई चिन्तामा पार्छ अनि हामीले यसरी लखतरान भएको, हामी एकदमै निख्रिएको हामी अनुभव गरिरहेका हुन्छौँ। म पनि व्यस्त नै थिएँ यो हप्ताहरूमा। विशेष एउटा ठुलो एजिएमको एउटा डिसिसन लिन पर्ने थियो। हुन त मेरो प्रायः सबै साथीभाइहरूले चाहिँ गरिहालौँ भनेर भनिरहेको थियो। होइन किन डराउनु, हामी गरिहालौँ, लकडाउन घोषित गरेको छैन भनेर भनिरहेको थियो। तर मलाई चिन्ता थियो होइन। अनि त्यसमा निर्णय लिन पर्ने थियो अनि धेरै मिटिङहरू बस्यौँ हामीले, ठिक समयमा नै यसलाई बन्द गर्न सक्यौँ र अहिले जुन अवस्था आउँदाखेरि यसलाई बन्द गरेको नै उचित भएको अहिले हामी सबैले महसुस गरिरहेका छौँ र यस्तो खालके आज हामी समयहरूबाट भएर गइरहेका छौँ र साँच्चै नै हामी कोही बेला थाक्छौँ हाम्रो जीवनमा। हामी सेवकहरू पनि, प्रभुको काम गर्नेहरू पनि हामी थाक्छौँ र आजको वचन चाहिँ हामी सबैको निम्ति छ। सबै सानाहरूदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर प्यारेन्ट्सहरू सबैको निम्ति। अनि यस्तो अवस्थाहरूमा आज परमेश्वरको वचनले मात्र हामीलाई त्यो शक्ति र त्यो सामर्थ्य प्रदान गर्न सक्दछ। अनि कोही बेला हाम्रो जीवनमा तपाईँले याद गर्नुभएको छ कि छैन, यो थकावट, डर भन्ने कुरा चाहिँ सँगसँगै आइरहेको हुन्छ। त्रास भन्ने कुरा अनि यो थकावट भन्ने कुरा सँगसँगै भइरहेको हुन्छ अनि एउटाले हामीलाई अर्को स्थितिमा लगिरहेको हुन्छ। डर त्रासले कोही बेला हामीलाई थकित तुल्याउँछ भनेदेखि कोही बेला हामी थकित क्लान्त हुँदाखेरि हामीलाई डरले घेर्छ, डर त्रासले हामीलाई घेर्छ अनि कोही बेला हामी यो दुईलाई छुटाउन सक्दैनौँ। यो सँगसँगै यसरी भएर आइरहेको हुन्छ अनि छुटाउन हामीलाई गाह्रो पनि पर्छ। तर यस्तो बेलाहरूमा हामीले हामीलाई आफैलाई कोही बेला यो याद दिलाउनु पर्छ कि प्रभु येशूले चाहिँ, परमेश्वरले चाहिँ यी सबै कुरा देख्नुहुन्छ भनिकन। परमेश्वरले चाहिँ, प्रभु येशूले चाहिँ हाम्रो सबै अवस्थाहरू उहाँले जान्नुहुन्छ भनिकन हामी आफैलाई कोही बेला सम्झना गराउनुपर्छ। अनि यस्तो आवश्यकता पनि हाम्रो जीवनमा पर्छ किनभने कोही बेला हामी हाम्रो समस्याहरूमा फोकस गरिबस्दाखेरि केवल यही हाम्रो सङ्कष्टहरूमा मात्र हाम्रो ध्यान केन्द्रित भइरहँदाखेरि साँच्चै नै कोही बेला हामी आफै निराशामा पर्छौँ। हुनसक्छ कोही बेला डिप्रेसनतिर हामी जान्छौँ र त्यसो हुनदेखि बाँच्नको निम्ति चाहिँ हामी आफैले आफैलाई कोही बेला परमेश्वरको प्रतिज्ञाहरूतिर, परमेश्वरको आश्वासनतिर हामीले आफैले आफैलाई सम्झना गराउनुपर्छ। हामीलाई
याद गराउनुपर्छ। परमेश्वरको आश्वासनतर्फ हामीले ध्यान दिनुपर्छ कि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै हामी यस्तो अप्ठ्यारो परिस्थितिहरूबाट भएर गइरहेका छौँ, तर प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ अनि हामीले हाम्रो सबै अवस्था चाहिँ उहाँले जान्नुहुन्छ। हामीले जुन थकान भएको कुरा, लखतरान भएको कुरा, हामीले जुन निख्रिएको अनुभव गरिरहेका छौँ, वास्तवमा त्यो पनि परमेश्वरले जान्नुहुन्छ, येशू ख्रीष्टले जान्नुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ आज यस्तो अवस्थाबाट हामीलाई उकास्न चाहनुहुन्छ, हामीलाई निकाल्न चाहनुहुन्छ। अनि उहाँले अचम्मको शान्ति र ताजगीले हामीलाई भर्न चाहनुहुन्छ। अनि आज संसारले चाहिँ हामीलाई यो कुराहरू प्रदान गर्न सक्दैन। हाम्रो नजिकको मानिसहरूले पनि, मित्रहरूले पनि यो कुरा हामीलाई दिन सक्दैन प्रियहरू। अनि आज हामीले माया गरेको संसारको कुनै पनि थोकरले पनि हामीलाई यो शान्ति जो प्रभु येशूले हामीलाई दिनुहुन्छ दिन सक्दैन प्रियहरू। अनि हामीलाई यो साँचो शान्ति, यो आशा चाहिँ येशू ख्रीष्टले मात्र दिनुहुन्छ। जब उहाँलाई हामी चिन्छौँ, उहाँलाई जान्दछौँ, अनि उहाँद्वारा मात्र हामीले यो शान्ति प्रदान गर्न सक्दछ। अनि साँच्चै नै आज येशू प्रभु चाहिँ, येशू ख्रीष्ट चाहिँ, हाम्रो परमेश्वर चाहिँ साँच्चै नै हाम्रो बोझ उठाउने परमेश्वर हुनुहुन्छ। आजको पाठ अनुसार पनि हाम्रो भारलाई उठाउनु हुने, हाम्रो भारलाई लिनुहुने प्रभु आज हाम्रो प्रभु हुनुहुन्छ। अनि हाम्रो जीवनमा हामीले यो कुरालाई बार-बार देख्दै पनि आएका छौँ। सायद तपाईहरुले पनि आफ्नो अनुभवहरुमा, आफ्नो जीवनमा आएको संघर्षहरु तपाईले जुन फेस गर्दै आउनु भएको छ, यो कुरालाई तपाईहरुले पनि सायद बार-बार देख्दै र अनुभव गर्दै सायद तपाईहरुले आउनु भएको होला। अनि साँच्चै नै भन्न हो भनेदेखि, हेर्न हो भनेदेखि आज हामीले हाम्रो जीवनको भार चाहिँ, यो गरौँ भार चाहिँ, बोझ चाहिँ हामी आफै कहिले पनि उठाउन सक्दैनौँ। अनि हामीलाई कोही बेला हाम्रो यो बोझ, हाम्रो जुन भार छ यसलाई छोड्न चाहिँ हामीलाई गाह्रो परिरहेको हुन्छ। हो, प्रभुले भन्नुभएको छ, म कहाँ हुँ, म तिमीलाई विश्राम दिन्छु। म प्रभुमा मेरो बोझ राख्दछु भनेर हामी भन्छौँ, हामी छोड्छौँ, हामीले छोड्यौँ त भन्छौँ, तर कोही बेला यो बोझ चाहिँ हामीसँगै टाँसिएर आइरहेको हुन्छ। अनि हामीले आफैले आफैलाई यो बोझलाई हटाउन सक्दैनौँ। हामीले आफैले आफै यो बोझलाई हामी निकाल्न सक्दैनौँ, हामीलाई गाह्रो पर्दछ। तर आजको वचन अनुसार हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ नम्र हुनुहुन्छ, किनभने यहाँ भन्नुभएको छ 29 पदमा, म विनम्र र कोमल हृदयको छु। विनम्र र कोमल हृदयको छु। अनि आज बिहान उहाँले जुन यो मधुर वचन हाम्रो निम्ति उहाँले दिनुभएको छ, यो हाम्रो निम्ति एउटा स्ट्रङ रिमाइन्डर हुन सक्छ, एउटा बलियो याद दिलाउने कुरा हुन सक्छ कि प्रभु येशू चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सहायता गर्नको निम्ति, हामीलाई बचाउनको निम्ति, हामीलाई हाम्रो यो अप्ठ्यारो परिस्थितिबाट पार लगाउनको निम्ति उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा आजको वचन मधुर वचन छ, तर हाम्रो निम्ति एउटा स्ट्रङ रिमाइन्डर, याद दिलाउने कुरा आज हुन सक्छ। अनि मलाई त लाग्छ यो पाठ पढ्दाखेरि मत्ती 11 को 28 देखि 30 पद पढ्दा हुँदै प्रभु येशूले यही भनिरहनु भएको छ आज हामीलाई कि तिम्रो बोझ चाहिँ म बोक्न चाहन्छु, तिम्रो बोझा चाहिँ मलाई देऊ, तिम्रो गह्रौँ भारी चाहिँ मलाई देऊ, म तिम्रो निम्ति बोक्न चाहन्छु। अनि मेरो निम्ति चाहिँ कुनै पनि बोझा, कुनै पनि भारी, कुनै पनि वेट चाहिँ मेरो निम्ति ह्यान्डल गर्न नसक्ने किसिमको छैन। र त्यसै कारण तिम्रो बोझालाई छोडिदेऊ, तिमी बलियो भएर अघि बढ, म तिम्रो निम्ति मार्ग तयार पार्न चाहन्छु।
म तिमीलाई तिम्रो जीवनको अल्झाउने कुराहरूबाट म तिमीलाई अगुवाई गर्न चाहन्छु अनि म तिमीलाई चाहिँ मेरो केयरमा मेरो अङ्गालोमा म तिमीलाई ढाकिदिन चाहन्छु। आज मलाई लाग्छ प्रभु यीशु ख्रीष्टले चाहिँ यही कुरा आज हामीलाई भनिरहनु भएको छ। हो बितेको समयहरूमा र अहिले भइरहेको समयहरूमा हामीले जस्तै सङ्घर्ष र कठिनाइहरूको सामना हामीले किन गर्न नपरोस्, तर उहाँले हामीलाई यही भन्न चाहिरहनु भएको छ कि आज मेरो अचम्मको आनन्दमा मेरो शान्तिले तिमीहरूलाई भरिदिन चाहन्छु। अनि आजको यो वचन पढ्दाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ आज हामीलाई एकदम मधुर स्वरमा हामीलाई यही कुरा आज हामीलाई भनिरहनु भएको छ अनि हामीलाई हौसला दिन चाहनुहुन्छ। हो बाहिर हेर्यौँदेखि अहिले अवस्था ठिक छैन, न्युजमा हेर्यौँदेखि कुनै पनि न्युज ठिक छैन अनि त्यो न्युजलाई मात्रै हेरिरहँदा त हामी हताश निराश बन्छौँ। दिल्लीको अवस्थालाई हेर्नुहोस्, यता युपीको अवस्थालाई हेर्नुहोस्, हाम्रै बङ्गालमा जुन प्रकारले बढिरहेको छ, अहिले सिलगढीमा साँच्चै नै अहिले अवस्था एकदमै खराब भएर गइरहेको छ। दबाई पानीको कमी, भ्याक्सिन लाउनु त भन्दैछ, भ्याक्सिन छैन, पुगेको छैन। नर्सेसहरूको कमी, हस्पिटलको स्टाफहरू जो छ सबै नै यसरी कोभिड पोजिटिभ भइरहेको छ। हिजो मात्र होला मलाई कृतिकाले मेसेज पठाएको थियो, पास्टर बाबु सिलगढीमा पनि स्थिति खराब हुँदै जाँदैछ। सिलगढी हस्पिटलमा जग्गा छैन, स्टाफहरू भक्काभक बिमारी हुँदैछ अनि अवस्था खराब छ। अनि मैले मेसेज पठाएँ, हो हामीलाई थाहा छ, हामी न्युजहरूमा पनि हेरिरहेका छौँ, हामीलाई थाहा छ अवस्था नाजुक छ, तर हामी प्रभुलाई नै प्रार्थना गरौँ, हामी नअत्तालियौँ, प्यानिक नहौँ हामी, र प्रभुमा नै हामी प्रार्थना गरौँ। अहिले घुँडा टेक्ने समय छ, प्रार्थना गर्ने समय छ अनि यो अवस्थाहरूमा चाहिँ प्रभुले नै हामीलाई पार लाउनुहुनेछ। अघि बिहान पनि सायद यो सेवा हुँदाखेरि कृतिकाले मलाई फोन गर्दै थियो, यही कुराहरूमा सायद उसले फेरि अपडेट दिनको निम्ति होला। तर आज हेर्नुहोस् संसारको स्थिति यस्तो छ। यस्तो अप्ठ्यारो परिस्थितिहरूमा हामी छौँ, तर आज यस्तो परिस्थितिहरूमा परमेश्वरको यो वचन, आज येशू ख्रीष्टले परमेश्वरको वचनमा आज परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ अनि परमेश्वरको वचनहरूबाट मात्र हामी यो समयमा त्यो शक्ति र त्यो सामर्थ्य, त्यो शान्ति, त्यो साहस हामी प्राप्त गर्न सक्दछ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ मलाई लाग्छ यसै कारण आज यो वचन हामीलाई दिनुभएको छ। त्यो समयको मानिसहरूको निम्ति पनि प्रभुले यो वचन दिनुभएको थियो, तर आजको निम्ति पनि, आजको समय र दिनहरूको निम्ति पनि यो वचन अति नै प्रिय छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन चाहन्छु। यस्तो अवस्थाहरूमा कहाँबाट हामीले शान्ति पाउने? संसारलाई हेऱ्यौँ भनेदेखि त अशान्ति नै अशान्तिको कुरा छ, डिसहार्टनिङ गर्ने कुराहरू छ, निराशा बनाउने कुराहरू छ। हामी कुनै कुरामा भर पर्न सक्दैनौँ, तर आज येशू ख्रीष्टमा चाहिँ, परमेश्वरको वचनमा चाहिँ यो शान्तिको कुरा, हामीलाई आशा दिने कुरा, हामीलाई बलियो बनाउने कुरा, अनि परमेश्वर चाहिँ येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा आज परमेश्वरको वचनले हामीलाई दिएको छ। आज प्रभु येशू ख्रीष्टले यही कुरा आज हामीलाई फेरि पनि याद गरेको उहाँले हामीलाई चाहनुहुन्छ अनि उहाँ चाहिँ साँच्चै नै हामीलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। हो म जान्दछु तिमीहरूको स्ट्रगल, तिमीहरूको जुन परिस्थितिहरूबाट तिमीहरू भइरहेर गएका छौ, म माथि विश्वास गर, जान कि म तिमीहरूको साथमा छु अनि तिमीहरूको समस्यालाई म ह्यान्डल गर्न म सक्षम छु, तिमीहरूको समस्यामा सहायता गर्न म सक्षम छु।
अनि म त्यसैको निम्ति म तिमीहरूको साथमा छु। आज यीशु ख्रीष्टले चाहिँ यस्तै प्रकारको वचन आज मत्तीमा हामीलाई दिनुभएको छ। अनि प्रियहरू, आज हामी यस्तै अवस्थामा बाँचिरहेका छौँ। अनि हामी सबैजना नै, तपाईहरू पनि यस्तै अवस्थामा बाँचिरहनु भएको छ। चिन्ता, फिक्री, डर, त्रास भन्ने कुराहरू, रोग भन्ने कुराहरू हाम्रै मण्डलीको प्रियलाई भइरहेको छ। मृत्यु पनि आयो। हामीले कोभिड भएर हामीले दफन दिन पर्यो। सङ्कष्टको कुराहरू आइरहेको छ। जीवनको सङ्घर्ष त्यतिकै छ हाम्रो जीवनमा। तर आज हामीलाई परमेश्वरले यस्तो समयमा पनि परमेश्वरले चाहिँ मौका दिनुभएको छ कि यस्तो समयहरूमा पनि कि हामी संसारलाई नै हेरिबस्ने, कि संसारकै थोकहरूको पछि लागिबस्ने, कि संसारकै शक्तिहरूप्रति हामी लागिरहने, या हामी आफैले आफैलाई बचाउन खोज्ने, या हामीले आफैले आफैले आफ्नै शक्तिमा हामी जिउन खोज्ने, या कि त प्रभु येशू ख्रीष्टलाई हेर्ने, कि त हामीले क्रुसलाई हेर्ने। अनि आज हामी उहाँको आवाजलाई सुन्छौँ भनेदेखि, उहाँलाई हेर्छौँ भनेदेखि चाहिँ उहाँमाथि हामी आफ्नो मोहरा उहाँतिर फर्काउँछ भनेदेखि चाहिँ आज हामीलाई हाम्रो चारैतिरबाट हामीलाई घेरेर राखेको, हामीलाई कुज्याएर राख्ने, हामीलाई बन्धनमा राख्ने यो सङ्कष्टहरूबाट चाहिँ आज हामीलाई छुटकारा छ, हामीलाई शान्ति छ। अनि यस्तो अवस्थाहरूमा पनि हामी विजयी जीवन जिउन सक्छौँ। परमेश्वरको उपस्थितिलाई, येशू ख्रीष्टको उपस्थितिलाई थाहा गर्दै, उहाँको अगुवाईलाई थाहा गर्दै आज हामी जिउन सक्छौँ। अनि हामी चिन्ताले थिचिएर होइन, संसारको यो समस्याहरूले बाँधिएर होइन, आज प्यारालाइज भएर होइन, डर र त्रासले भरिएर होइन, तर आज उहाँमा हामी हेर्छौँ भनेदेखि चाहिँ साँच्चै नै उहाँलाई हामी आफ्नो शरणस्थान दाउदले भनेको जस्तो हाम्रो गढ र किल्ला बनाउँछौँ भनेदेखि चाहिँ यस्तो परिस्थितिहरूमा पनि प्रभुले हामीलाई विजय दिनुहुन्छ, हामीलाई स्वतन्त्रताको जीवन दिनुहुन्छ। उहाँको अचम्मको आनन्द अनि शान्तिले हाम्रो जीवनमा उहाँले भन्नुहुन्छ। अनि यो कुरा चाहिँ आज उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा, हामी जुन परिस्थितिहरू भएर गइरहेको छ, यो परिस्थितिहरूमा उहाँले यो आश्वासनको कुराहरू आज हाम्रो निम्ति राखिदिनु भएको छ। अनि यो खेलाइ चाहिँ होइन प्रियहरू, यो उहाँले त्यसै भन्नुभएको होइन, तर साँच्चै जब हामी उहाँको चरणमा जान्छौँ, उहाँको उपस्थितिमा रहन्छौँ, उहाँको शक्तिलाई हामी अनुभव गर्छौँ, उहाँको उपस्थितिलाई थाहा गर्छौँ, प्रियहरू आज हामी यो कुरालाई हाम्रो जीवनमा देख्न सक्दछौँ, अनुभव गर्न सक्दछौँ। अनि म आज धेर बोल्न चाहन्न, एउटा कुरामा अब म यहाँ जोड दिन चाहन्छु। अनि यहाँनिर जो 29 पदमा प्रभु येशू ख्रीष्टले मेरो जुवा आफूमाथि ल्याऊ भन्नुभएको छ, मसँग सिक भनेको छ। यो मेरो जुवा ल्याऊ भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जुवा चाहिँ फेरि लोडको जुवा होइन, यो भारीको जुवा होइन प्रियहरू, यो बर्डनको जुवा होइन, भार होइन प्रियहरू। उहाँले अघि नै भनेको छ, बरु तिमीहरूको बोझ छ भनेदेखि, तिमीहरू थाकेका छौ भनेदेखि, तिमीहरू बोझले दबिएका छौ भनेदेखि म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अब येशू ख्रीष्टले यति भनेपछि उहाँले फेरि हामीमाथि लोड त बोकाउनु हुन्न प्रियहरू। उहाँले हामीलाई भार लोड दिन चाहनुहुन्न प्रियहरू। अनि यो वचन स्पष्ट छ, 30 पदमा भन्दछ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। यो जुवा छ, यो जुवा चाहिँ छुटकाराको जुवा हो प्रियहरू। यो जुवा जुन छ यो चाहिँ लाइट छ, यो चाहिँ इजी छ, सजिलो छ, हामीलाई विश्राम दिनको निम्ति हो। यो जुवा येशू ख्रीष्टले जो मेरो जुवा ल्याऊ भन्दैछ, यो चाहिँ हलुको जुवा हो, यो सजिलो जुवा हो, अनि हामीलाई हल्का बनाउनको निम्ति हो,
अनि हामीलाई आराम अनि हामीलाई विश्राम दिनको निम्ति हो, हाम्रो जीवनमा हाम्रो आत्मामा प्रियहरू। अनि जुवा चाहिँ लोडको जुवा होइन प्रियहरू। वास्तवमा यो जुवा चाहिँ यीशु ख्रीष्टले जुन जुवा भन्नुहुँदैछ, यो जुवा चाहिँ एउटा एकदमै नजिकको सम्बन्धको जुवा हो प्रियहरू। हुन त जुवा भन्दाखेरि तपाईले गोरु नारेको सम्झना गरिराख्नु भएको होला। जुन गोरुहरूलाई चाहिँ जुवा लगाएर यसरी जोत्छ, त्यो भारको कुरा हो। गोरु नार्नु चाहिँ भारको जुवा हो, तर पनि यसले दुईटा गोरुलाई जोडिरहेको हुन्छ। तर प्रभुले जो हामीलाई उहाँसँग जोड्नु चाहनुहुँदैछ, गोरुलाई जस्तो भार बोकाउनुको निम्ति होइन, तर हामीलाई सजिलो बनाउनुको निम्ति, हामीलाई हलुको बनाउनुको निम्ति। हुन त त्यहाँ पनि राम्रो कुरा पाउँछौँ, जब गोरुलाई नारेर जोड्छ भनेदेखि त्यहाँ प्रोडक्सन राम्रो हुन्छ, फसल राम्रो हुन्छ, धेरै ज्यादा हुन्छ, धेरै काम गर्न सक्छ, त्यो पनि हामी देख्न सक्छौँ। तर हो, प्रभुले हामीलाई बोलाउनु भएको छ साँच्चै नै हाम्रो जीवनमा फसल फलाउनको निम्ति, उहाँको राज्यको निम्ति प्रोडक्सन ज्यादा गर्नको निम्ति उहाँले हामीलाई बोलाउनु भएको होला, तर भार दिनको निम्ति चाहिँ होइन, तर हलुङ गर्नको निम्ति, सजिलो गर्नको निम्ति। किनभने उहाँले 30 पदमा भन्नुभएको छ, मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। तर म तपाईलाई आज जोड दिन चाहन्छु, यस्तो अवस्थाहरूमा आज अलरेडी हामी भारमा छौँ। संसारको जीवनमा हेर्नु भनेदेखि हामी माथि लोड छ, सङ्घर्ष छ, हामीले नयाँ नयाँ कुराहरूको फेस गरिरहनु परेको छ। कतिवटा कुराहरूको निम्ति हामी आफूलाई तयारी पनि गर्न सकेका छैनौँ। समयहरू आउँदैछ, अब हामीले आउँदो दिनहरूको निम्ति कसरी तयार गर्ने, विशेष हाम्रो मण्डलीहरूलाई नै सेवा पुर्याउनको निम्ति कसरी तयारी गर्नुपर्ने। किनभने जुन यो महामारी छ, यसले हाम्रो निम्ति एउटा चुनौती नै खडा गरेको छ। हो, आज हामी एकादुर्सादेखि अलग बस्नुपर्छ, होसियारी रहनुपर्छ, भिडमा जानु भएन, अलग रहनु पर्यो। सबैलाई हामीले यही सुझाव दिन पर्यो, मास्क लाउनु पर्यो। तर यस्तो स्थितिहरू पनि आउँदैछ। अब हेर्नुहोस् न, दिल्लीतिर मानिसहरू मरिरहेको छ, लास उठाउनको निम्ति मानिसहरू पनि छैन। हिजो अस्ति यूपीमा देख्दै थिए, उसको गाउँको मान्छेहरूले कसैले पनि उसलाई हेल्प गर्न सकेन। उसको श्रीमती जो चाहिँ कोभिड भएर मरेको थिए, अनि त्यो अन्तिम संस्कार गर्नको निम्ति समाजका मान्छेहरू कोहीले पनि सहायता गर्नु आएन। अनि उसले एक्लैले आफ्नो साइकलमा हालेर आफ्नो श्रीमतीलाई दाह संस्कार गर्नको निम्ति लिएर गइरहेका थिए। अनि बाटोमा कतिचोटि रहे, 101 चोटि त ऊ टाउकोमा हात राखेर बसिरहेको थिए। अनि जब यो भाइरल भयो, त्यति बेला मात्र पुलिसहरू गएर उनलाई सघाए। अनि अहिले यस्तो स्थिति छ। तर आज हाम्रो क्रिस्चियन समाजमा हामीले यस्तो स्थिति आउन दिन भएन। बरु यो समयहरूमा त हामीले कसरी, एउटा चुनौती नै छ, कसरी यस्तो स्थितिहरूको सामना गर्ने भविष्यको दिनहरूमा। हाम्रै मण्डलीमा भक्काभक यस्तो स्थितिहरू आयो भनेदेखि, मृत्युहरू हुन थाल्यो भनेदेखि हामीले के गर्ने? हामीले सेक्रिफाइस गर्नुपर्छ। हामी बडीहरूलाई त्यसै सर्न त दिनु भएन। तर आज भलिन्टियर्सहरूको खाँचो छ, हामीलाई डर छ। हामीलाई भविष्यको दिनहरूको निम्ति यो कुराहरू सोचेर ल्याउँदाखेरि म कोही बेला राति यो कुराहरू सोच्छु, के गर्न पर्ने यदि यस्तो सिचुएसनहरू आयो भनेदेखि। मानिसहरू त आउँदैन, अन्त हामीलाई त खाँचो छ। हामीले प्रार्थना गरेर घुँडा टेकेर मात्र पनि हुँदैन, तर आएको परिस्थितिहरू सायद यही समयहरूको निम्ति पनि प्रभुले हामीलाई जीवित राखेको हुन सक्छ। हो, सेक्रिफाइस छ त्यहाँनिर। हाम्रो आफ्नै परिवार छ, आफ्नै परिवारको डर, बिमारीको सर्ने कि भन्ने डर। अनि यस्तो परिस्थितिमा आउँदो दिनहरूमा हामीले कसरी सामना गर्ने, यसको निम्ति हामीले प्लानिङ नै गरेको छैनौँ। हाम्रो मण्डलीको निम्ति यस्तै स्थितिहरूमा, हाम्रो मण्डलीहरूमा क्रिस्चियन समाजमा आयो भनेदेखि हामीले कस्तो प्रकारले गर्ने, एउटा प्लानिङ हामीले गरेका छैनौँ। अनि यस्तो बोझ र समस्याहरू छ अलरेडी। तर परमेश्वरले हामीलाई
अगुवाई गर्नको निम्ति तयारी हुनुहुन्छ। हामीलाई सहायता गर्नको निम्ति उहाँ तयारी हुनुहुन्छ। म अलिकति बढेर गएँ। वास्तवमा म जुवाको निम्ति मैले बात गरिरहेको थिएँ। जुवाको बारेमा बात गरिरहेको थिएँ। अनि वास्तवमा यो जुवा चाहिँ यीशु ख्रीष्टले भन्नुभएको यो जुवा चाहिँ सम्बन्धको जुवा हो। आज उहाँले चाहिँ हामीलाई उहाँसँग राख्न चाहनुहुन्छ। हाम्रो बोझ, हाम्रो समस्यालाई उहाँको चरणमा राखेर चाहिँ अब हामी फेरि फ्री भएर हाम्रै लापरवाहीमा फेरि जिउन होइन, तर उहाँले चाहिँ अब हामीलाई उहाँसँग जिएको चाहनुहुन्छ। उहाँसँग सम्बन्ध एकदमै नजिक अनि उहाँ सँगसँगै हिँडेको चाहनुहुन्छ। अनि उहाँले हामीलाई सहायता गर्न चाहनुहुन्छ अनि हामीलाई हल्का बनाउन चाहनुहुन्छ, हामीलाई मद्दत गर्न चाहनुहुन्छ। अनि यो चाहिँ फेलोशिपको जुवा हो प्रियहरू। अनि यस्तो परिस्थितिमा अलरेडी हामीहरू जुन प्रकारको समस्याहरूमा छौँ, यो समस्याहरूमा चाहिँ आज उहाँले यसरी यो सम्बन्धको जुवा हामीसँग आज बिहानी फेरि पनि उहाँले हामीलाई अफर गर्नुभएको छ। आओ तिमीहरूको बोझा फिक्री म माथि राख अनि मेरो जुवा ल्याऊ जो चाहिँ हल्का र सजिलो छ। म तिमीहरूलाई सहायता गर्न चाहन्छु, तिमीहरूको निम्ति बरु म बोक्न चाहन्छु। किनभने जब यीशुसँग हाम्रो सम्बन्ध चाहिँ नजिक हुन्छ भनेदेखि उहाँ सँगसँग अब हिँड्न थाल्छौँ भनेदेखि चाहिँ संसारको जस्तै बोझ पनि जस्तै समस्या पनि हाम्रो निम्ति हल्का हुन्छ प्रियहरू। किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ अगुवाई गर्नको निम्ति हामीलाई सहायता गर्नको निम्ति उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि इम्पोर्टेन्ट कुरा चाहिँ यो छ प्रियहरू। अनि जस्तै समस्या, आज जस्तै रोग बिमार, जस्तै महामारी, जस्तै लोड किन नहोस्, यदि उहाँ हाम्रो साथमा हुनुहुन्छ भनेदेखि उहाँको जुवा चाहिँ हामीले लिएका छौँ भनेदेखि उहाँसँग चाहिँ हाम्रो सम्बन्ध दरिलो छ भनेदेखि एकदमै घाँसेका छौँ भनेदेखि चाहिँ अब हाम्रो निम्ति सबै कुरा सजिलो छ प्रियहरू। यसै कारण यीशु ख्रीष्टले यहाँ भन्नुभएको छ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्को छ, हल्का छ। मसँग सिक उहाँले भन्नुभएको छ, किनभने म न विनम्र र कोमल हृदय छु। उहाँले हामीलाई सिकाउन पनि चाहनुहुन्छ उहाँसँग हिँड्नको निम्ति। हामी कोही बेला हिँड्न जान्दैनौँ उहाँसँग, प्रभुसँग हामी अघि बढ्न जान्दैनौँ कोही बेला प्रियहरू। उहाँसँग हिँड्न हामी जान्दैनौँ, स्टेप बाई स्टेप उहाँसँग मिलाएर हामी हिँड्न जान्दैनौँ। तर उहाँ यो यति साह्रो नम्र, उहाँको वचन यहाँ छ, आज बोली छ, मधुर बोली। उहाँले त यतिसम्म भनिरहनु भएको छ, म तिमीहरूलाई सिकाउँछु, मसँग सिक, म तिमीहरूलाई सिकाउनको निम्ति पनि राजी छु र तिमीहरूको सबै बोझ चाहिँ आज म माथि राखिदिनु। अनि कोही बेला हामीलाई साह्रो पर्छ, कतिवटा बोझहरू हामी छोड्यौँ भन्छ, साँच्चै नै हाम्रो टाँसेर आइरहेको हुन्छ। अनि यो समयमा पनि हामीलाई यीशु ख्रीष्टकै साथ चाहिन्छ, उहाँकै शक्ति र सामर्थ्य चाहिन्छ। अनि हामी आज एउटा विजय जीवन, एउटा आनन्दको जीवन, एउटा खुसीको जीवन, हाम्रो अवस्था जस्तै किन नहोस्, आनन्द खुसीको जीवन आज हामी बिताउन सक्छौँ। चाहे हामी वृद्धहरू नै किन नहौँ, चाहे हामी सानो नानीहरू किन नहौँ, हामी जवानहरू किन नहौँ, आज हामी परमेश्वरको आनन्दमा, शान्तिमा जिउन सक्दछौँ। आज हामी अरू संसारको मानिसहरू जस्तो प्यानिकी हुन परेको छैन, भयभीत त्रासित हुन परेको छैन। तर प्रभुको वचन एउटा ठुलो आश्वासन हामीलाई दिनुभएको छ, शान्तिको, आनन्दको, हामीलाई स्थिर गर्ने, हामीलाई मजबुत गर्ने अनि यो समस्याहरूमा हामीलाई अगाडि बढाउने यो शक्ति र सामर्थ्य उहाँले आज हामीलाई दिनुभएको छ अनि उहाँले दिन चाहनुहुन्छ। अनि यीशु प्रभुसँग जब हामी उहाँको जुवा लिन्छौँ, उहाँसँग गाँसिन्छौँ भनेदेखि चाहिँ हामी फेरि लापरवाही हुँदैनौँ है। प्रभु मेरो साथमा छ भनिकन इमोसनमा आइकन फेरि लापरवाही हुँदैनौँ हामी।
हामी जताभावीको हामी जिउँदैनौँ, तर येशू ख्रीष्टसँग गाँसिनुको अर्थ हो कि हाम्रो जीवन चाहिँ येशू ख्रीष्टमा एउटा डिसिप्लिन्ड लाइफ हुन हो। अनि येशूसँग गाडिन नै चाहिँ हाम्रो जीवनमा एउटा डिसिप्लिन भन्ने आउँछ। आज येशू ख्रीष्टको अधिकार चाहिँ हाम्रो जीवनमा आउँछ। येशू ख्रीष्टको डिसिप्लिन भन्ने कुरा चाहिँ हाम्रो जीवनमा बिस्तारै बिस्तारै सरेर आउँछ अनि हामी डिसिप्लिन जीवन हामी जिउन थाल्छौँ। अनि कुन सिचुएसनमा कुन अवस्थामा हामीले कस्तो डिसिसन लिन पर्ने प्रभुकै यो सम्बन्धले उहाँकै डिसिप्लिनले चाहिँ आज हामीलाई सिकाउँदै लाँदछ प्रियहरू, हामीलाई अगुवाई गर्दै लाँदछ। अनि कुन स्थितिमा कुन समयमा हामीले कस्तो कदम लिनुपर्ने कस्तो डिसिसन लिनुपर्ने प्रभुले नै हामीलाई अगुवाई गर्दै लानुहुन्छ। फेरि उहाँमा आएर विश्राम लिएर उहाँको जुवा लिएर एकदमै लु म त स्वतन्त्र भए मलाई कुनै कुराको डर छैन, मलाई रोग बिमारले पनि छुँदैन भनिकन एउटा लापरवाही जीवन एउटा इमोसनमा आएर उटपटाङ जीवन जिउन छोडेर थाल्यौँ भनेदेखि फेरि अप्ठ्यारो कुरा हुन्छ। र आज येशू ख्रीष्टमा हामी जोड्यौँ भनेदेखि चाहिँ उहाँको वचनले पनि हामीलाई बाँध्दै लान्छ। किनभने फाल्टो कुराहरू भन्दा हामी बेसी प्राथमिकता परमेश्वरको वचनमा दिन थाल्छौँ, परमेश्वरको वचनमा अध्ययन गर्न थाल्छौँ, प्रभुको वचनको तिर्खा हामीलाई हुन थाल्दछ, हामी प्रभुको वचनको प्यासा बन्न थाल्दछ अनि हामी प्रभुको वचन हामी आफै पढ्न थाल्दछ, प्रभुको वचनमा हामी मनन गर्न थाल्दछौँ, प्रभुको वचनमा हामी ध्यान दिन थाल्दछौँ अनि यसले चाहिँ हाम्रो जीवनलाई मोल्ड गर्दै हामीलाई थाहा हुँदैन बिस्तारै तर यसले वास्तवमा हामीलाई हाम्रो जीवनलाई मोल्ड गर्दै लगिरहेको हुन्छ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई यीशु जस्तै बनाउँदै लगिरहेको हुन्छ। एउटा डिसिप्लिन एउटा प्रभुको अधीनमा भएको जीवन आज हामीले जिरहेका हुन्छौँ अनि यो सम्बन्ध चाहिँ आज प्रभुले हामीलाई अफर गर्नुभएको छ। अनि यो जुवा चाहिँ प्रभुको सम्बन्धको जुवा हो, हामीलाई हल्का बनाउने, आराम दिने, विश्राम दिने, आत्मामा शान्ति दिने अनि हर परिस्थिति हर जोखिमहरूमा हामीलाई शक्ति र सामर्थ्य प्रदान गर्ने, हामीलाई अगुवाई गर्ने, बाटो देखाउने प्रियहरू। अनि आजको समयहरूमा आजको दिनहरूमा म तपाईहरुलाई यही वचनले यो आश्वासन दिन चाहन्छु, प्रभु आज हाम्रो साथमा हुनुहुन्छ। हाम्रो जस्तै प्रकारको थकावट किन नहोस्, चिन्ता डर त्रास किन नहोस्, म तपाईहरुलाई फेरि पनि यो रिमाइन्ड गर्न चाहन्छु कि प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले हाम्रो सबै अवस्थालाई जान्नुहुन्छ। हामीले अहिले भोग्न परिरहेको जुन अनुभवहरू छ आज प्रभुले यो कुरा सबै जान्नु भएको छ र हामीलाई विश्राम दिनको निम्ति, हामीलाई शान्ति दिनको निम्ति, उहाँको आनन्द हामीलाई दिनको निम्ति, हाम्रो निम्ति बाटो तयार पार्नको निम्ति, अगुवाई गर्नको निम्ति उहाँ तयार हुनुहुन्छ। तर के उहाँको यो वचनको निम्ति तपाईं तयार हुनुहुन्छ? कि उहाँको यो वचनहरूको निम्ति आश्वासनहरूको निम्ति के तपाईहरुको हृदय आज खुला छ र उहाँको आश्वासनहरूको निम्ति तपाईले आफ्नो हृदयलाई खुला राख्नु भएको छ भनेदेखि, उहाँको वचनको निम्ति आफ्नो हृदयलाई खुला राख्नु भएको छ, आफ्नो हृदयमा जग्गा स्थान दिनु भएको छ भनेदेखि अनि साँच्चै नै उहाँको जुवा चाहिँ तपाईले लिनु भएको छ भनेदेखि आज संसारको कुनै पनि कुराले तपाईँ र मलाई रोक्न सक्दैन, प्यारालाइज बनाउन सक्दैन। प्रियहरू, हामी प्रभुको महिमा गर्दै, प्रभुको प्रशंसा गर्दै, उहाँको आनन्दमा रमाउँदै हामी अघि बढ्न सक्नेछौँ र प्रभुले तपाईहरु सबैलाई यो समयमा प्रशस्त आशिष दिउन्। आउनुहोस् हामीहरू सानो प्रार्थना गरौँ।